हामीले यो पछिल्लो भिडियोमा हामीले पी सम्म टु लाइनमा पी सम्म लेख्न सिक्यौं। अब पी पछि अब क्यू क्यू लेख्दाखेरि अब के गर्नुस्, हामीले फेरि पी देखि स्टार्ट गरौँ है त। पी लेख्दाखेरि के गर्नुस्, यहाँदेखि यो टिक टिक लागेको भागदेखि यहाँदेखि सिधा लाइन तलतिर तान्नुस् अनि यसको हल्का मात्रै के गर्नुस्, थोरै गोलो गरिदिनुस् है। यसको पी को थोरै गोलो गर्दै पछाडितिर घुमाइदिनुस्। अब यसको के गर्नुस्, यहाँदेखि बिचदेखि गोलो गर्दै हेर्नु, गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुस्, तल छुने बित्तिकै फेरि गोलो गर्दै हेर्नु त दुईटै पी को योभन्दा पछिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ हेर्नु त। पी को बडी ओभल सेपको हुनु पर्यो अनि दुईटा ट्रायंगल, पी मा दुईटा ट्रायंगल अनि एउटा स्ट्रेट लाइन हुनु पर्यो, सिधा लाइन हुनु पर्ने भयो। अब यो हाम्रो पी भयो, मोनोकर्सिभ लेटर भयो। अब पी पछि क्यू क्यू लेख्दाखेरि हामीले ए बनाउनु, पहिला सबभन्दा सुरुमा हाम्रो प्रिन्ट लेटरकै ए बनाउनु पर्ने हुन्छ। अब हेर्नुस्, ल यहाँ हेर्नुस्, हाम्रो यो प्रिन्ट लेटरको ए भयो। यो प्रिन्ट लेटरको ए भएपछि यसको के गर्नुस्, पुच्छरी यसको सिधा तलतिर यसको सिधा तलतिर ल्याउनु अनि थोरै हल्का बाङ्गो अगाडितिर गरिदिनुस्। यो हाम्रो क्यू भयो। क्यूमा पनि अब हेर्नुस् त, हाम्रो दुईटा सिधा लाइन भयो, एउटा ट्रायंगल, दुईटा सिधा लाइन एउटा ट्रायंगल। अब आर कसरी लेख्ने हेर्नु, आर लेख्दाखेरि पहिला हामीले 1 जस्तो बनाउनु पर्ने हुन्छ। यहाँदेखि सिधा लाइन तलतिर ल्याउनुस् अनि यो लाइनको बिचदेखि हेर्नु, यो लाइनको बिचदेखि गोलो गर्दै माथि जानुस्, माथि छुने बित्तिकै टाउको तलतिर ल्याउनुस्। हेर्नु त, यो हाम्रो आर भयो। यो आरमा हाम्रो कतिवटा सिधा लाइन हुन्छ, दुई हेर्नु, एउटा सिधा लाइन अनि एउटा बिचमा ट्रायंगल हुनुपर्ने भयो। यो हाम्रो आर भयो। अब एस लेख्दाखेरि जस्तो स्मल लेटर प्रिन्ट लेटर र मोनोकर्सिभमा जस्तो हामीले 4 लाइनमा लेखेको थियो एस, स्माइल फेस र स्याड फेस बनाएर, त्यस्तो यसमा पनि त्यस्तै बनाउने, सेम टु सेम त्यस्तै बनाउने हो। अब हेर्नुस्, एस लेख्दाखेरि हामीले पहिला माथि यहाँ स्याड फेस बनाउनु पर्ने हुन्छ अनि ठ्याक्कै त्यसको तल स्माइल फेस बनाउनु पर्ने हुन्छ। स्याड फेस र स्माइल फेस अनि यसको भाग र यसको भाग यसरी गोलो गर्दै जोडिदिनुस्। हेर्नु त, यो हाम्रो एस भयो। यो हाम्रो एस भयो। यो एस पछि अब के गर्नुस्, टी टीले कहिले पनि 4 लाइनमा पनि माथिको लाइन छुनु हुँदैन, टप लाइनलाई छुनु हुँदैन र 2 लाइनमा पनि कहिले पनि माथिको लाइन कुनै पनि लेटरले, जस्तै भयो बी को भयो, एच को भयो, एफ को भयो, कुनै पनि यदि टाउकोले माथिको लाइन कुनै पनि लेटरले माथिको लाइन छुनु हुँदैन। अब टी को के गर्नुस्, एस भन्दा हल्का माथि गरिदिनुस्, यहाँदेखि एउटा सिधा लाइन तलतिर ल्याउनु अनि थोरै गोलो गरिदिनुस् अनि यहाँदेखि के गर्नुस्, बिचमा क्रस गरिदिनुस्। यो हाम्रो टी भयो। अब यो हाम्रो टी भयो। अब पी पनि भयो, क्यू पनि भइसक्यो। अब आर एस टी। अब यो अर्को यु कसरी लेख्ने, यो भन्दा पछिल्लो भिडियोमा पनि मैले यु कसरी लेख्ने भन्ने सिकाएको थिएँ। यसमा फेरि एकचोटि हेरिदिनुस्। अब यु लेख्दाखेरि के गर्नुस्, पहिला 1 जस्तो, यहाँ 1 जस्तो बनाउनुस्, सिधा ल्याउनुस् अनि फेरि यहाँदेखि हेर्नु त, यो हाम्रो आई भयो। 4 लाइनमा पनि मैले यसमै यस्तै आई सिकाएको थिएँ। अब हेर्नु, यहाँदेखि यो 60 डिग्री भयो, यसकै के गर्नुस्, गोलो गर्दै यसको 60 डिग्रीतिर लगिदिनुस् अनि यहाँदेखि एउटा सिधा लाइन तलतिर ल्याउनुस् अनि गोलो गरिदिनुस्। यो हाम्रो यु। यो यु को तलको भाग अब हेर्नुस्, हाम्रो यो यु भयो। अब यु भइसकेपछि अब के गर्नुस्, भी लेख्दाखेरि के गर्नुस्, यो भी यहाँ पहिला 1 जस्तो बनाउनुस्, सिधा ल्याउनुस् अनि यहाँदेखि के गर्नुस्, यो अलि बाङ्गो लगिदिनुस्, माथि छुन लाग्यो भने टाउको थोरै बाङ्गो गरिदिनुस्। हेर्नु त, यो यु को हेर्नुस्, यहाँ यो गोलो हुनुपर्ने भयो अनि मिडल र बेस लाइनको बिचमा टच हुनुपर्ने भयो। अब यसको के गर्नुस्, भी लेख्दाखेरि पहिला एउटा सिधा लाइन तान्नुस्, 1 को टुप्पो बनाउनुस्, यहाँ चुच्चो हुनु पर्यो अनि गोलो गर्दै यहाँ सिधा माथि लगिदिनुस्। माथि हेर्नु त, यो टिकटिक लगाएको जुन भाग मैले टिकटिक लगाएको छु त्यो छुन लाग्यो भने के गर्नुस्, हल्का गोलो गरिदिनुस्। यो हाम्रो भी। अब भी पछि डब्लु बनाउँदा पनि पहिला हामीले भी लेख्न सिक्नुपर्ने हुन्छ। अब हेर्नुस्, भी लेख्दा पनि के गर्नुस्, यहाँदेखि 1 जस्तो बनाउनुस्, सिधा ल्याउनुस् अनि यहाँदेखि के गर्नुस्, गोलो गर्दै माथि जानुस्, माथि छुन लाग्यो भने थोरै गोलो गरिदिनु। हेर्नु त, फेरि हाम्रो भी भयो। अब यही सेम टु सेम अर्को भी भयो, दुईटै एउटै हो। अब फेरि यो भीमा फेरि अर्को भी लेखिदिनु पर्ने हुन्छ। अब अर्को भी हेर्नु त, यसमा पनि फेरि एउटा सिधा लाइन यसमा फेरि सिधा लाइन तान्नुस् अनि फेरि यसको आकारमा माथि जानुस् अनि माथि छुन लाग्यो भने टाउको हल्का गोलो भएर माथि जानुपर्ने हुन्छ।
अब हेर्नु त यो हाम्रो डब्लु भयो, दुईटा भी जोडेर हाम्रो डब्लु भयो। अब यो डब्लुको के गर्नु भने यो तलको दुईटै भाग चुच्चो हुनुपर्ने भयो, यो तलको दुईटै भाग बराबरी, माथिको भाग पनि के हुनु पर्यो बराबरी। तर हेर्नुहोस् यो डब्लुको दुईटै ब्र्याकेट बिचको भाग के हुनुपर्ने, दुईटै साइडको इक्वल हुनु पर्यो, इक्वल हुनुपर्ने हुन्छ। अब डब्लु पनि भइसक्यो। अब हेर्नु त हामीले पीदेखि लिएर डब्लुसम्म लेख्यौँ। अब डब्लुसम्म अब एक्स लेख्दाखेरि के गर्नुहोस्, यहाँदेखि हल्का उल्टो खालको एस, हेर्नुहोस् यो हाम्रो उल्टो खालको एस भयो। अब यसमा के गर्नुहोस्, यही उल्टो खालको एस लेख्दा यहाँदेखि क्रस गरिदिनुहोस्। हेर्नु त यो हाम्रो एक्स, यो हाम्रो एक्स भयो। अब यो एक्सको पनि हेर्नुहोस्, यो एक्सको के गर्नुहोस्, यसको टाउको यो एकदम सानो बनाउने हो, एकदम सानो सानो, अनि यसको के गर्नुहोस् क्रस गरिदिनुहोस्। यो जहिले पनि यो टिकटिक लाएको र तलको भाग नभई के गर्नुहोस्, यो एक्सको बिचमा गएर जोडिनु पर्ने हुन्छ। यो हाम्रो एक्स पनि भयो, मोनोकर्सिभ लेटर भयो एक्स। अब वाई, वाई कसरी लेख्ने हो, अब हेर्नुहोस् वाई लेख्दाखेरि पहिला हामीले यु सेम टु सेम यस्तै यु बनाउने, तर बिना यसमा पुच्छर लागेको छ, तर त्यसमा बिना पुच्छरवाला यु बनाउने हो। अब हेर्नुहोस् बिना पुच्छरवाला यु बनाउँदाखेरि पहिला 1 जस्तो बनाउनुहोस्, सिधा ल्याउनुहोस्, अनि यहाँदेखि गोलो गर्दै माथि जानुहोस्, यहाँदेखि सिधा लाइन तलतिर हेर्नु त हाम्रो यो यु भयो। यसमा र यसमा फरक छ, हेर्नु त यसमा किक छैन, तर यसमा किक मैले गोलो लगाएको छु, तर यसमा गोलो छैन। अब यो के गर्नुहोस्, यहाँदेखि सिधा लाइन तलतिर ल्याउनुहोस्, अनि के गर्नुहोस्, जत्रो टाउको त्यत्रो पुच्छर पनि हुनु पर्यो, जत्रो टाउको त्यत्रो पुच्छर पनि हुनुपर्ने भयो। यो हाम्रो अब हेर्नुहोस् यो वाईको हेर्नुहोस् त दुईटा सिधा लाइन, दुईटा 90 डिग्री स्ट्रेट लाइन छ, अनि एउटा बिचमा ट्रायङ्गल छ, तर यो वाईको पनि यो बिचमा गएर टाँसिनु भयो, टिकटिक लागेको र तलको भागको बिचमा गएर टाँसिनु पर्ने भयो। यो हाम्रो वाई भयो। अब जेड, जेड लेख्दा पनि सजिलो छ। अब हेर्नुहोस् माथि जति लाइन तान्नुहुन्छ त्यति बराबरी तल पनि लाइन तान्नुहोस्, अनि दुईटैलाई मिक्स गरिदिनुहोस्। यो हाम्रो जेड भयो, नर्मल जेड भयो। अब यही जेडको के गर्नुहोस्, यसको टाउकोलाई हल्का तलतिर झुकाइदिनुहोस्, यसको खुट्टालाई हल्कातिर माथितिर गरिदिनुहोस्। यो हाम्रो जेड भयो। अहिलेसम्म हाम्रो यो सब प्रिन्ट लेटर एदेखि जेडसम्म लेख्न हामीले सिक्यौँ।